दर्शक तथा श्रोताब्रेन्दहरू स्वागत छ तपाईँलाई नेपाली कथाको सात सय सतहत्तरौँ भिडियोमा आज भने कक्षा नौ र दसको इच्छाधीन नेपाली पुस्तकबाट आजका कथाहरू रहेका छन् यसलाई जनक शिक्षा सामग्री केन्द्रद्वारा प्रकाशन गरिएको हो संस्करण दुई माघ पहिलो कथा युधिष्ठिर र अर्जुन कथाकार चक्रपानी चालिसे विक्रम सम्बत उन्नाइस सय चालिसमा काठमाडौँ मरुटोलमा जन्मेका चक्रपानी चालिसे नेपाली भाषा प्रकाशिनी समिति र गोर्खा पत्रमा समेत काम गरी नेपाली भाषाको गतिलो सेवा गरेका थिए संस्कृतको राम्रो अध्ययन गरेका चालिसीको नेपाली भाषा साहित्यप्रति अगाध प्रेम थियो उनले संस्कृतका थुप्रै स्रोतहरूको नेपालीमा अनुवाद गरेका छन् संक्षिप्त रामायण संक्षिप्त भारत बगलीकोष पर्यावाची कोष नेपाल शिक्षा भाग एक दुई र तिन मेघदूत इच्छा जस्ता कृतिका रचयिता चालिसे पुत्र शुक र पत्नी वियोग खप्दै विक्रम सम्बत दुई हजार पन्ध्रमा पढ्लो हुनुभएको थियो मृत्युपछि दुई हजार एक्काइसको त्रिभुवन पुरस्कारबाट सम्मानित सम्मानित हुने चालिसेले बुढ्याई भन्ने निकै राम्रो निबन्ध लेख्नु भएको थियो प्रस्तुत पाठ नेपाली संक्षिप्त भारतबाट लिएको हो कौरव पाण्डवका बिचमा युद्धको ज्वाला उग्र हुँदै दन्किरहेको छ कौरव पक्षबाट कर्ण अघि सरेर लडिरहेछन् उनलाई परास्त गर्न पाण्डवलाई थौधो परेको छ यसै समयमा अचानक युधिष्ठिर र अर्जुनका बिचमा मनमालिन्य हुन थाल्छ र एउटा जटिल समस्या खडा हुन्छ यस समस्यालाई श्रीकृष्णले निकै जुक्ति बुद्धिले समाधान गरेर दाजुभाइलाई मिलाई अर्जुनलाई कर्णवधका निम्ति प्रोत्साहित पारेको बयान यस अंशले सरल शैली र मिठो भाषामा प्रस्तुत गरिएको छ सशमतकहरूलाई फगाएर फर्कदा नजाने किन हो अर्जुनको मन एकाएक हट बनाएर उठ्यो उनले दाजु युधिष्ठिर भएको ठाउँमा जाऊँ भने श्रीकृष्णलाई रथ बढाउन निमित्त प्रार्थना गरे श्रीकृष्णले भन्नुभयो भा अर्जुन तिमी यो के कुरा गर्दैछौ उता शत्रुहरू आफूलाई हाँक दिइरहेका छन् सो देख्दै म कसरी तिम्रो रथलाई युधिष्ठिर भएतिर लैजाउँ श्रीकृष्णको यस युक्तिले अर्जुन निरुत्तर भए लाचारी साथ उनले फेरि गाण्डीव धनु उठाउँदै कौरव सैन्य पर दौडन नै पर्यो श्रीकृष्णले रथ पनि अगाडि बढाउनु भयो अर्जुन धडाधड बाण वर्षाउन लागे उनका ती बाण अश्वत्थामाले बिचबीचमै काटिदिने गर्दथे अश्वत्थामा त्यसबेला आठ आठवटा रथलाई तान्दै आइरहेका आठजना ठिटाहरूको सहायतामा आक्रमण गरूला भने मौका खोजिरहेकै अवस्थामा तयार भएको हुनाले केही शत्रु दललाई अगाडि सारेका थिए उनले अन्दाजी एक घन्टासम्म अर्जुनका साथ लड्नु पर्यो त्यति बेलामा नै अर्जुनले उनको धनु र रथ समेत चुर्ण पारिदिएकोले आफै पछाडि हट्नु पर्यो उनलाई हटाएपछि अर्जुन त्यहाँबाट फर्की दाजु युधिष्ठिर भएतिर आउन लागेका थिए बिचैमा कर्णका साथ लडिरहेको भीमसेनसँग उनको भेट भयो उनको मुखबाट दाजु युधिष्ठिर घायल भएर शिविरमा दाखिल भएको खबर उनले सुने सोकुरा भन्नु के थियो उनलाई ठुलो चिन्ताले आक्रमण गरिहाल्यो उनी श्रीकृष्णद्वारा हाँकिएको रथको भेगलाई डबल गराउँदै हत्तर पत्तर शिविरमा पुग्ने रथबाट उत्रे भित्र पसेर हेर्दा युधिष्ठरलाई सकुशल देखेर प्रणाम गर्दै थचक्क बसे तर उनको मनमा दाजु यसरी भागेर आउनको का कारण के हो भन्ने सन्देह थियो यता श्रीकृष्णका साथ फर्केर आएका अर्जुनलाई देखेर युधिष्ठिरको मनमा पनि यिनी कर्णलाई मारेर फर्केका हुन् भन्ने हडसम्म परेको बुझिन्थ्यो उनले प्रसन्नताका साथ श्रीकृष्ण अर्जुन दुवैलाई सम्बोधन गर्दै भने तपाईँहरूका देहमा रगतका छिटाहरू देख्छु तर घाउ भने कतै देख्दिनँ के कर्णलाई मारेर फर्केको त होइन बडो खुसी लाग्यो दुर्योधनलाई पागल गराउने त्यही छुसी हो त्यही हाम्रा मार्गको ठुलो विशालु काँडा थियो त्यसैको दुर्नीतिमा लागेर दुर्योधनले हामीलाई यतिसम्म गराएको हो आज बल्ल मारिएछ बहुतै बेस भयो मलाई यसले यसरी मारेको थियो कि बयानै गरिसक्नु छैन पाजीले अर्जुनलाई नमारिनेलसम्म हस्तिनापुरमा फर्कने छैन भनी प्रतिज्ञा गरेको थियो आज आफै मरेछ ईश्वरको लीला अपार छ अर्जुनले अचम्म मान्दै उत्तर दिए दाजेज्यू म प्रतिदिन गणसँगको युद्धमा अल्झिरहेको हजुरलाई झाएरै छ यस युद्धबाट फुर्सद पाएकै थिएन बिचमा अशामा म पर आइलाग्नु भयो उहाँसँग मेरो घोर युद्ध भयो उहाँले मलाई खुब घायल गराउँदै हुनुहुन्थ्यो अरू कौरव दल समेत फुल उठेर मलाई घेरे उनको मारमा श्रीकृष्ण समेत मैले कैयौन बानको शिकार बन्नु पर्यो परन्तु आखिर हजुरको आशीर्वादले र प्यारो गान्डीप थनुको प्रसादले हजारौँ शत्रु सैन्यलाई कत्तल गर्दै आफ्ना पनि हजारौँ सैन्यलाई मराउँदै फर्कन लागेको थिए बिचमा माइला दाजा भीमसँग भेट हुँदा हजुर घायल भएर फर्कनु भयो भन्ने सुनेकोले दर्शन गर्न भनी आएको हुँ यसैले आज कर्णलाई मार्न पाइएन अब यहीँबाट तुरुन्तै गएर मारुला अर्जुनको मुखबाट कर्ण अझसम्म जीवितै छन् भन्ने कुरा सुनेर युधिष्ठिरको चित्तमा ठुलो आघात पर्यो उनले अर्जुन उपर क्रुद्ध हुँदै भने भाइ तिमीलाई धिक्कार छ भो मलाई तिमीले मुख पनि देखाउनु पर्दैन कर्णलाई आजै नै मार्छु भन्ने तिम्रो प्रतिज्ञा कहाँ गयो एक्लै कर्णलाई मारुला भन्ने प्रतिज्ञा गरेको व्यर्थ भयो झन् उल्टो एक्ला भीमलाई कहाँ छाडेर तिमी फर्कियो के तिमीलाई शरम पनि लाग्दैन एक्लै अर्जुनले हामीलाई राज्य दिलाउलान् भन्ने कत्रो आशामा तिमीले पानी फेरिदियौ तर बेसै भयो बेला छँदैमा तिमीले आफ्नो परिचय दिउ नजाने अरू पछि पछि म उप कति धक्का पर्ने हुन् अब यो गान्डिप धनु पनि व्यर्थ किन लिन्छौ यस घाटलाई फ्याँकिदेऊ अथवा अग्निमा जलाइदेऊ आजदेखि आफूलाई तिमीले वीर भनेको म सुन्न सक्ने छैन यति भन्दा भन्दै युधिष्ठिर पलङमा चित्त परे गान्डिप धनु नै फ्याँकिदेऊ वा जलाइदेऊ भन्ने कुराले विशेष गरेर अर्जुनको चित्तमा ठुलो आघात पुर्याए उनी एकाएक आग बुबुला भएर म्यानबाट तरबार झिक्दै युधिष्ठिर उपर एकदम जाइ लागे तब झटपट कृष्णले उनको हात रोकेर भन्नुभयो अर्जुन यो के गरेको यो तरबार किन झिक्यौ अर्जुनले भने युधिलाई मार्न हजुरलाई थाहै छ कि मैले प्रतिज्ञा गरेको छु कि मेरो गान्डेप धनुको जसले तिरस्कार गर्ला त्यसको शिर काटिदिनेछु अहिले दाजेबाट मलाई तेरो गान्डेपलाई जलाइदिए फ्याँकिदिए भन्नुभयो श्रीकृष्णले भन्नुभयो अर्जुन तिमी धर्म तत्त्व जान्दैनौ बडाको अपमान गर्नु नै उनलाई मार्नु हो तिमी स्वयं आफ्ना दाजुलाई मार्न उद्धत्त भइरहेछौ उहाँलाई तिमीले को देखेका छौ उहाँ अहिले कर्णका वानले व्यथित हुनाले के के बोल्न लाग्नु भएको छ यस्तो पीडित अवस्थामा मनुष्यको मुखबाट राम्रो नराम्रो प्रलाप हुन जानमा आश्चर्य नै के छ यदि उहाँले जानी नजानी तिम्रा उप आक्षेप गर्नुभएको हो तापनि त्यस्तो गर्नको आशय तिमीलाई कर्णका प्रति उत्तेजित गनाउनु हो यस yes, अधिक्षेपबाट उत्तेजित भएका तिमीले कर्णलाई शीघ्र नै मारिदेउला भन्ने उहाँको आशा हो श्रीकृष्णको यो कुरा सुनेर अर्जुनले झिकिसकेको दरबारसम्म म्यानमा राखे परन्तु उनको रिस भने मरेको थिएन उनी फेरि पनि दाजु युधिष्ठिरका प्रति कटु वाक्यको प्रयोग गर्न थाले आफू भन्ने कर्णको डरले डेरामा आएर लुक्ने मसँगै व्यर्थ रिसाउने यदि माइला दाजैले उही भेट भएको बेला मेरो निन्दा गर्नुभएको भए सहने थिए किनभने उहाँ अनेक कठिनता सहेर शत्रुसँग लडिरहनु भएको छ त्यसबेला उहाँले मेरो निन्दा गर्न सुहाउने कुरा हो परन्तु हजुरलाई शिविरमा बसी बसिबसिकन मेरो निन्दा गर्ने के अधिकार छ हजुरले नै गर्दा राज्य घर द्रौपदीको यस्तो दुर्दशा भयो वन वनको धुलो छानेर कैयौन वर्ष बिताउनु पर्यो अहोरात्र हामी चारै भाइ हजुरको आज्ञा पालन गरिरहेका छँदैछौँ त्यसको निमित्त आफ्नो क्षेत्रीयलाई समेत हामी बिर्सिरहेका छौँ हाम्रो सारा सिरिखुरी जुवामा फ्याँकिदिँदा पनि हामीले चुँसम्म गरेनौँ हाम्रो त्यतिको त्याग त्यतिको बलिदानले पनि नपुगेर अझै तपाईँ के चाहनुहुन्छ तपाईँको रक्षाका निमित्त हामीले आफ्नो ज्यानको पनि प्रभाव राखेका छैनौँ तैपनि अरू उल्टो हाम्रै अपमान खबरदार अब उपरान्त यस्तो दुर्भाक्य कदापि त्यस मुखबाट ननिस्कोस् यस प्रकारसँग क्रोधान्ध हुँदै बट बड़ बढाएर अर्जुन अब शान्त भए तब सयबाट उठेर शोक प्रकट गर्दै युधिष्ठिरले भने भाइ क्षमा गर मैले तिमीलाई ठुलो कष्ट पुऱ्याएँ यो सब मेरै दोष हो मेरै नीतिमा तिमीहरू सबैले यो दुःख भोग्नु परेको छ दरपोक पनि मै हुँ कठोर तथा मूर्ख पनि मै हुँ मेरै निमित्तमा सारा कुल नष्ट हुन लागिरहेछ यसकारण अब मैले जीवित रहनको केही आवश्यक छैन तिमी ठिक समयमा आइपुगेछौ अब यही तरबारले तिमी मेरो शिरलाई अलग गरिदेऊ त्यति भएपछि सारा झगडा आफसे आफ मेटिनेछ यति भनेर युधिष्ठिरले अर्जुनका अगाडि शिर झुकाइदिए उनको यस नम्रताले गर्दा अर्जुनले लज्जित हुँदै तरबार थन्काउनुको सट्टा आफ्नै शिर काट्न भनी उठाए तब झटपट श्रीकृष्णले उनको हात रोकेर भन्नुभयो अर्जुन यो के गर्न लागेको अर्जुनले भने आफ्ना पूज्य सम्राटको अपमानको प्रायश्चित गर्न लागे श्रीकृष्णले भन्नुभयो बडाका अगाडि आफ्नो मुखले आफ्नै प्रशंसा गर्नु पनि आफ्नै शेर काट्नु बराबर हो तिमीले दाजुको ठुलो अपमान गर्यौ यसकारण उहाँको पाउमा परेर क्षमा माग अर्जुनले भने महाराज मैले आशा मुद्रान्त पृथ्वीलाई जितेर हजुरलाई सम्राट बनाएँ राज सूर्य जस्ता महानायक गराएँ हजुरको प्रताप बढाएँ महादेवसँग समेत युद्ध गरे निवात कवच र पहिलो माधी दानपलाई मारे ल भन्नुहोस् मेरो अगाडि टिक भाय को टिक्न सक्यो तैपनि मेरो प्रिय दाजैज्यू मबाट केही अपराध भएको भए क्षमा गर्नुहोला यति भन्दै अर्जुन चुप लागे तर नजाने युधिष्ठको मनमा जो के जोस उठ्यो उनी जुर्मनाउँदै सैयाबाट उठेर एकदम दौडे तब श्रीकृष्णले रोकेर सोध्नुभयो महाराज यसरी एकदम अत्तासिँदै किन दौडन लाग्नु भएको युद्धिष्टिरले भने यतिसम्म अपमानित भएपछि यहाँ बस्ने केही काम छैन अब म वनमा गएर बस्छु श्रीकृष्णले भन्नुभयो महाराज तपाईँ विद्वान हुनुहुन्छ अर्जुन लड्का हुन् उनको लडकपनमा तपाईँले यसरी रिसाउनु उचित छैन उनलाई क्षमा प्रदान गरी चाँडै नै कर्णलाई मारेर आऊ भनी आज्ञा दिनुहोस् श्रीकृष्णको आज्ञा कसले उल्लङ्घन गर्न सक्दथ्यो उहाँको त्यस शक्तिले युधिष्ठिरको क्रोध स्वयं शान्त भयो तर श्रीकृष्णले अर्जुनलाई छटपट दाजुको पाउमा पर दाजु भने इसारा गर्नुभयो इसारा पाउनसाथ अर्जुन युधिष्ठका पाउमा गिरे युधिष्ठिरले उनलाई प्रेमपूर्वक उठाएर आलिङ्गन गर्दै अविरल बगेको अश्रुधारामा सो सबै मनोमालिनेलाई बगाइदिए त्यति भएपछि दाजुबाट कर्णवधका निमित्त विदा भई अर्जुन अनेक प्रतिज्ञा गर्दै रथमा सवार भए कथा युधिष्ठिर र अर्जुन कथाकार चक्रपानी चालिसे त्यसै गरी सोही पुस्तकको अर्को कथा रहेको छ तिले कथाकार पूर्णप्रसाद ब्राह्मण आफू हुर्किएको त्यो प्यारो घर सँगै खेलेका ती गाउँले दन्तरी कलेजाका टुक्रा त्यो नयाँ जहाँ सधैँ गाई चराएर सुसेलेको त्यो गाउँ बेसी सम्झँदा सम्झँदै तिलेको आँखा टलबल हुन्थ्यो पढे लेखेको नभए पनि सकभर ऊ आफूलाई सम्हाल्थ्यो तर अलिकति कामको फुर्सद भयो कि उसलाई पेटभरि आगो दन्किरहेको भान हुन्थ्यो उसलाई शान्ति थिएन दिउँसो हाँसेको बेला पनि त उसको छातीभित्र कहाँ कहाँ डाहा भइरहन्थ्यो झन् राति सुतेर रा ननिदाउन्जेल एकान्तमा सब त सबैको मनमा कुरा खेल्ने नै गर्छ उसलाई असर किन नहोस् मटानको गुन्द्रीमा बोरा होडेर सुतेको छ सुस्केर रा हालिरहेछ सुई सुई फेरि उसैलाई थाहा छैन म सुस्केर रा हालिरहेछु आज मात्र होइन त्यो बेला उसलाई सधैँ मनको बहले बेसुर बनाएको हुन्छ दिउँसोभरिको पसिनाको तर लगाएर गरेको त्यो परिश्रमको त्यो पुरस्कार धन्य भगवान् कप्तान साहेबलाई बिहान तोप नचल्दै उठेर तमाखु टक्राउनु पर्छ त्यो बेलासम्म ऊ निधाएको छैन घण्टाघरले अडाइ हानिसक्यो टङ टङ सानैमा बाबुआमा मरिहाले घरको झिटिमिटेमा पनि कुन चाहिँ गाउँले बाटोले सुरसाको मुख बाहेर निल्यो पत्तै भएन बाँकी थियो अचल एक सुरके घरबारी र दुई गरा खेत त्यो पनि बिहे गर्दा सय रुपियाँ लिएर दुई सयको कागतमा धितो राखेर रा, साउ फनाउँदो गइहाल्यो अब त्यसले कहिले दुई सय कमाउनु र जेथा निखन्नु पढ्न पनि कस्तो परेको ऋण नगरोस् बिहे नहुने बिहे भयो घाँस बाँस छैन बिचरी उसके स्वास्नी उसको कमाइ पर्खिरहेकी होले बिचरातिले बिहानै एकपटक स्वास्नीको मुख देख्यो फेरि देखाएको छैन अहिले ऊ गुरुङ कप्तान कहाँ चाकरी लागेको छ तिले लाहुरे मोजा लगाएर एउटा हातमा सुटकेस अर्को हातमा चुरोट लिएर सात वर्षपछि घर पुग्यो उसकी स्वास्नी करिब बिस कि ढिकीमा गएर रा, रोइरहेकी रहेछ उसलाई देख्ने बित्तिकै हाँसे अब त जेथान निखनेर बसौँ है भनी तिलैले सुटकेस खोलेर के के देखाउन लागेको थियो उसको तिक्मा स्वाट्टै केले हान्यो ऊ झसङ्ग भएर भिउज्यो हेर्छ त हातमा छडी लिएका कप्तान साहेब कुन बेला तमाको ल्याउनु पर्ने गदा तिन माना खाएर भुसु भुसे निधाएछ म त तमाखु नै ल्याएको छैन भन्दा भन्दै उज्यालो भइसकेछ त्यो टनिक अघि नै खानुपर्ने लौ तिरलाई घान घटाइदिनु सुतेर कामै दिएन बुझ्यौ स्वासीसँग कुरा गर्दै कप्तान साहेब बङ्गलातिर लागेका थिए भाजुचाले चोकबाटै हजुर भन्दै हातले निधार छोएर भन्यो मर्जी भएको ए त आइस ल्याइस् हजुर ऊ कति रे यसको डेट सय प्रभु यतिले लौ त्यो बैठकमा लिएर आइज सन्तेलाई पनि बोला छँदै थिए नि यस्ता त अरू पनि विचार गर्दै तिले गयो अलमारी छोएपछि उसले झस्केर सासले भन्यो पचास कम दुई सयमा सन्तेले अलमारी समातेर भन्यो बल गरी समात्ने मोरा बजारिस भने मालिकका हजार हजारका दुई औँठीका छाप गालामा पर्लान् तिलेले अलि आश्चर्यपूर्ण स्वरमा सोध्यो कप्तान साहेबको औँठीलाई हजार दुई परेको हो र हिरामान बाडाले दुई हजारको नोटको बिटो लगेको यिनै आँखाले देखेका हुन् मोरा गठे गठेमङ्गलको औँठी भनी ठ्याना थिस् उचाल बिस्तारै त अगाडि जा जुवाको बेला थियो कप्तान साहेब घोडाबाट ओर्लेर गफ गर्न लागेका थिए फटागिनीमा तीले घोडाको लगाम समातेर गफ सुन्दै थियो बिचमा घोरिँदै पनि थियो कप्तान साहेब गम्भीरले हिजोको पचाइहाल्छ कि भन्या त आज त्यहाँमा तेब्बर जाक्यो अरू हजुरले के बक्सियो नि खै मेरो हिसाबै भएन एक कलम दुई हजार फेरि पन्ध्र सय चार चार सय दुई पटक त्यही अरू समेत चार हजार जति गयो होला कस्तो बिचुक लाग्यो नि यसपाल एकताल लागेको होइन हजुर तर मलाई खेल राम्रो भएकोले कति नै गए जस्तो लागेको छैन कोजाग्रतमा जस्तो खिचिखिची भएन त्यो बेला त तिमी पनि थियौ नि हजुर तिले एक हातले लगाम समातेर अर्को हातले औँला गन्दै थियो उसले मात्र भन्थ्यो सात पुगी आठ वर्ष कप्तान साहेबले उतिखेर हेरेर भने के गर्छस् ए मैले हारेको हिसाब पो गर्छस् कि घोडा लाँदैनस् अरू मुखामुख गरेर हाँस्न लागेँ तिले समाउँदै घोडा लिएर तबेलातिर गयो उहाँ पुगेर उसले नभन्नु भन्दा पनि भन्यो आफ्नो घर छोडेको गन्दा पनि अर्कालाई पहाडको मान्छे नेपालको बेस्यारमा फाप्दैन भन्थे नभन्दै तिलेलाई बात त भइरहन्थ्यो अहिले त झन् दाहिने घोडा फुलेर आयो तिले अस्पताल गयो डाक्टरले भन्यो फाइलेरिया भएछ उसले त्यो नाउँ सम्झेन ना। उसले सोध्यो कतिमा बिसेको हुन्छ हजुर यहाँको औषधिले हुन्न बाह्र इन्जेक्सन लिनुपर्छ बाह्र रुपियाँ लाग्छ बिसेक हुन्छ तिले मनमा नै बाह्र भन्दै फर्कियो बाटामा पनि निकै गुन्यो उता चार बजे घोडा पुर्याउनु पर्छ भन्ने मनमा छ तिले एकान्तमा बसेर आफ्नो कम्मरको दाम गर्न थाल्यो चौरासी रुपियाँ पुर्या महिनाको एक रुपियाँको दरले त्यति उसको सात वर्षको कमाइ थियो उसको कम्मर नै ढुकुटी थियो त्यही हिसेप त्यही ट्रङ पहिले आवेगमा जिउ नभए भन्दै बाह्र रुपियाँ परसार्यो पर त्यो बेला पनि उसको अगाडि सिर्ना बिसिर्ना त्यो घर त्यो नाच्न लाग्यो एक्कासी उसको आँखा रसायो औषधिको बारे ऊ आफैसँग धेरै भेर लड्यो आखिर छुट्याएको रुपियाँ फेरि मिसायो अघिकै जस्तो पटुकामा सात सातघाँठा बनाएर कम्मरमा बाँध्यो लामो सुस्केरा हाल्यो त्यो सुस्केरामा उसले भनेको थियो अब सात वर्षमा फेरि यति होला त्यो थप्दा पनि यति लाउन खान मालिकको भएर अन्दाजी दस दिनपछि नोकर भान्सेले तिलेलाई थुक्क मरा तेरोबुद्धी जिउ भयो फेरि कमाउनुहोस् गोडा थाम जत्र भइसक्यो जति लाग्छ खर्च नगर त किरण टोकी कन्जुसलाई कसैले मान्छे भन्छ त्यस्तै हो भने हात्ती पाइलेलाई यहाँ राख्छन् बरु विशेष हो थुकाइ खानु किरण टोकी कन्जुसको नाम पाउनु त आफ्नो खोटो कर्म तिलेले केही ठाना थिएन हाती पाइलेलाई हात्ती पाइलेलाई राख्दैनन् भन्दा त निकै चोट पर्यो आखिर उसले छातीमा मुट्के हानेर बाह्र रुपियाँ त झिक्नै पर्यो दशाको फेर तैपनि उसको सोच सुकेन डाक्टरले रगत जाँचलाई फेरि एघार रुपियाँको कुरा उठायो तिलेको होस बास हरायो त्यो बाह्र रुपियाँ पनि उसले आफ्नो निम्ति खर्च गरेको थिएन अर्को निम्ति बिषेक भइकन नत्र उसको त्यत्रो कर्म कहाँ थियो र जिउको निम्ति बाह्र बाह्र रुपियाँ खर्च गरोस् झन् त्यो एघार रुपियाँका कुराले त उसको छाती नै चिराचिरा भयो तर के गरोस् महिनाको त्यही एक रुपियाँ पनि जान्छ समस्या त्यो छँदैछ फेरि खर्च गर्यो त्यो बेला कमरबाट एघार रुपियाँ झिक्दा साँच्चै घुक्का नै छोड्यो तर त्यो आकाशका देवताले मात्र थाहा पाए तिलेको रोग विषय भयो तर त्यत्रो व्यथाबाट बचेको तिलेलाई त्यति हर्ष भएन कि जतिको पैसा अघि आफ्नो पोकामा हुन्थ्यो तेइस रुपियाँ खर्च भएदेखि त उसको चेहरा नै धमिलो मानौ ऊ कुनै विक्षिप्त ठाउँमा पुगेर अत्तासिएको थियो उनिन्द्रामा पनि यही बर्बराउँथ्यो दुई सय नपुग्ने भयो मरे नजाने आजकल किन हो तिले अर्कै भइरहेछ चेहरा दिन दिन मलिन हुँदछ यतिसम्म कि हेर्दा मानव उसको चेहरामा जीवित भावना नै छैन घर जहान अघि कति सम्झन्थ्यो मनमा दुःख भइकन पनि सम्झन्थ्यो आँसु झारिकन पनि सम्झन्थ्यो त्यो बेला त्यो सम्झना मिठो थियो तर मिठो पनि अहिले त ऊ त्यो केही सम्झन सक्दैन वास्तवमा चाहँदैन बरु सम्झनालाई बिर्सन चाहन चाहन्छ मानव ऊ हर प्रयत्नले आत्मशून्य चेतना शून्य साबित गर्न खोजिरहेछ त्यो पनि कोसँग आफैसँग सम्झनाका तार टुटाएर चेतनाका बिन्दु सुकाएर शोक सुन्ने निराशाको छायामा ऊ सुत्न खोजिरहेछ इन्द्रियहरू सजग भएको पनि उसलाई मन पर्दैन त्यस्तो सङ्ग्रहवादी नाफादारी मान्छे आजकल एक दिन पनि चुरोट नतानी बस्दैन सहर उत्रेदेखि आङमा नयाँ लुगा परेको थिएन आजकल त नयाँ लुगा जुत्ता पनि खिपवाला किनेछ निकै चुरुम चुरुम पारेर हिँड्छ किन प्रतिदिन तिले त्यो घरका मानिसको खिलाउन भएको थियो कसैले नाच भने नाच्थ्यो हाँस भने हाँसिदिन्थ्यो निरस आत्मशून्य कुरा गर्थ्यो मुखमा आएको हिँड्थ्यो बिना लक्ष्य अब उसको लगाम कसैको हातमा थिएन अरू त केही बोल्दा गर्दा आफ्नै आत्मासँग पनि ऊ सोद्धै हिँड्थ्यो मानव उसको चैतन्य निराशा र अशान्तिको अन्तत आकाशमा उडिरहेको थियो त्यसको उड्दो चाल देखेर साथी सन्थेले सोध्थ्यो किन सिल्ले जस्तो भइस आजकल उसको जिज्ञासापूर्ण प्रश्नलाई ऊ हाँसोले पखालेर जवाफ दिन्थ्यो थी। मरिसकेपछि पनि फेरि सिल्ली हुन्छ मोरा म त मुर्दा पो हो थाहा छैन जागेर खाइदिउँला कस्तो मोरो भन्दै सन्थे कानतिर लाग्थ्यो तिलेको त त्यो ताक लरबरिनु सेवा के काम थियो र कप्तानका जाहानहरू उसलाई पूर्वजन्मको साहु भन्थे दिक्क पारेको थियो डोको बोकेको एउटा पहाडिया ढोकानेर आएर उभियो वरपर हेर्थ्यो त्यसले ढोकाभित्र पाइलो बढाउन के लागेको थियो आवाज आयो ए को, को, को हँ पहाडियाले सोध्नेतिर पुगेर भन्यो हाम्रा गाउँले भेटु भनेर यहाँ बस्या छन् भन्थे घर कहाँ हो झ्यामा झ्यामातीले भन्ने यहाँ चाकरी गरेर बस्या छन् भन्थे तिमी चिन्दैनौ र चिन्दिन म त उही गाउँ होइन ओल्लो र पल्लो अघि झुलुक्क देखा भए पनि खाता पाता बढे होला नि चिन्न सकेन तिले त मरिसके नि थाहा छैन कसले भेट्न पठाएको उसै कि जानले साँच्चै मऱ्यो मरे पनि झुटो हुन्छ आश गर्नु पर्दैन भनिदेऊ जानलाई म त उसको साथी कुरा गर्थेँ नि खोलेर स्वास्नी छ दुई सयको घर खेत निखन्नु छ भनेर के गर्छ त उसकी जान के गर्थे साहुका चाकरी गरेर बसेकी थिए आज यो सञ्चारले कति रोली बिहे भएदेखि भेट नभएको नभई यस्तो संसार लानु पर्यो झन् यसपालि त बरु जसरी भा पनि खाउँला नैली है भनेकी थिए उसको जितिले म यहाँ पसिदिएको के काम लाग्यो र थुक्क उसो भए घरमा पक्कै गरिदिए हुन्छ हुन्छ कसले भन्या भन्लान् उहिको ढोकेले भन्या भन्नु अब बेरनगर यहाँ सवारी हुन्छ पाहाडिया विलखबन्धन भएर फर्कियो के समाचार लिएर आएको थियो के लिएर फर्कियो हुनु पनि हो निराशाले पिसकेकाले जिउँदै भए पनि त के जिउँदै भन्नु त्यसको के आस बिचरी तिलिकी स्वास्नीले कति देवता भागेकी होले कति बाटोतिर आँखा गाडी होली अब त्यो मान्छे एक्लै पुग्दा फेरि आशा गरेर के के सोध्ले ऊ पनि कत्रो मुटो गरेर त्यस्तो कुरा बिर्साउला ढोकेले भन्यो भनेर बिस्तारै बिस्तारै बताउला ढोके भन्नु पोको थियो उही तिले त हो तिलीले त्योसँग त्यतिको कुरा गर्दा कसरी आँसु थामेको रहेछ ऊ गएपछि त सकेन बिचराले के के सम्झेर ल्यायो पटाङ्गिनीको कुनामा डाकै छोडेर र ठिक्कार आफैले कस्तो समाचार पठाउनु पर्यो के के गरौँ लामो त्यही ताक तिलेले कप्तानको ढोका पनि छोड्यो छोडे पनि झुत्रे मुत्रे चेहरा उडेको डाक्सिएको कस्तो कस्तो कहिलेकाहीँ बाहिर देखा पर्छ भन्थे पछि त यो कुरा पनि हरायो कता गयो कता भन्न सकिन तिले यो संसारमा छ छैन कथा तिले कथाकार पूर्णप्रसाद ब्राह्मण त्यसै गरी सोही पुस्तकको अर्को रहे कथा रहेको छ अन्नपूर्णा कथाकार रूपनारायण सिंह भोक लागेर दिदी केही खानेकुरा त्यउ न भन्दै एउटा सुगर बालकले प्रेमपूर्वक दिदीलाई अँगाला हाल्यो पाठशाला प्रथागत भाइको यो करुण स्वर यो, यो प्रेममय व्यवहारले अन्नपूर्णाका नेत्र सजल भइ उठे अज्ञान शिशुका नवपुष्प पुष्प झैँ सुन्दर मुखमा अजस्र चुम्बन गर्दै अन्नपूर्णा अविरल अश्रुधारा बहाउन थाले अबोध शिशुको यो सरल करुण वाक्य सुनेर असाया अकिञ्चन अवलाको हृदय विदीर्ण भयो भाइप्रति प्रेम र करुणा अश्रुस्वरूप परिणाम भई त्यसका नेत्रबाट बहेर आत्मप्रकाश गर्न थाले साथमा फुटेको पैसा पनि छैन जति भएको पुजे निशेष भयो अन्नपूर्णालाई अन्त्यमा आफ्ना परिदेश पस्त्र औ अलिअलि भएका गहनाहरू बेची यो क्षुद्र संसार सञ्चालन गर्नु पर्यो तर जहाँ नित्य व्यय मात्र हुन्छ आएको चाहिँ नाम निशाना पनि छैन त्यहाँ कुबेरको भण्डार पनि हुन्छ यो क्षेत्रमा पनि त्यही दशा भयो आज बिहान अन्तिम पैसाले भाइलाई मकै किनेर खुवाई पाठशाला पठाएर स्वयं सारा दिन निर्जला एकादशी धारणा गरेर बेलुका भाइलाई के खुवाएर सन्तुष्ट गराउने हो यही चिन्तनमा विभोर भई पाठशाला प्रत्यागत सुभार्थ मणिले करनस्वरमा भोक लाग्यो दिदी भनेको सुन्दा र आफ्नो शोचनीय अवस्था सम्झाउँदा अन्नपूर्णाको कोमल कलेजा फाट्यो आफ्ना दुखावस्था औ असहायतामाथि साह्रो दु भयो त्यसका नयन आश्रु असारका जलाथाराझैँ भएर मणिको गण्डस्थल सिन्चित गर्न थाले सरल शिशु दिदीको यो अद्भुत आचरण देखेर विस्मित भयो मैले केही अप्रिय कुरो त भनेको छैन दिदीको यो अवस्थाविक क्रन्दनको कारण के हो मणि केही कारण आविष्कार गर्न नसकेर स्वयं रोन थाल्यो अन्नपूर्णाले भाइलाई रोएको देखेर अति कष्टसँग आत्मासवरण गरी मणिको अश्रु पछि दिँदै कृत्रिम तिरस्कारपूर्वक भनी छि मणि लोक्ने मान्छे भएर पनि स्त्रीहरू झैँ रुन लाज लाग्दैन मेरो आँखामा धुलो पसेर आँसु निस्किँदा लाटो झैँ त पनि रुन थालिस् अबोध शिशु दिदीको यो छलमै तिरस्कारले लज्जित भयो एवं कुनापट्टि फर्केर अश्रु पुस्न थाल्यो तर दिदीका आँखामा धुलो मात्र होइन निकै ठुलो ठुङ्गा पर्यो होला भन्ने सँगसै मणिको मनमा धेरै दिनसम्म रह्यो अन्नपूर्णाले बालकलाई यस प्रकार शान्त गराइ कान्छी आमाको घरतिर प्रस्थान गरी नहुनु जस्तो साह्रो केही छैन अभावले हामीलाई सबै थोक गराउँछ नाना रकमका नाच नचाउँछ अभावले आज अन्नपूर्णालाई कहिले नगरौँला भन्ने कार्य गर्न बाध्य गरा अभाव अभाव संसार अभावपूर्ण छ र अभावको अभाव कतै छैन त्यति बेला दार्जिलिङ आजको झैँ वृहत सहरमा परिणत भएको थिएन तर चारैपट्टि उन्नतिका लक्षणहरू दृष्टिगोचर हुन्थे प्रवासी नेपालीको जनसङ्ख्या उत्तरोत्तर वृद्धि हुँदै कतिपय नेपाली युवाहरू जिल्ला स्कुलका उच्च श्रेणीमा पढ्दै थिए अब छिट्टै यी युवाहरूले परीक्षामा उत्तीर्ण गएर नेपालीको मुख उज्जवल गराउलान् भन्ने विपुल आशाको सञ्चार समग्र प्रवासी नेपालीको हृदयमा भइरहेको थियो एउटा शूद्र परिवार थियो यस परिवारका राजा थिए महाप्राण साधु प्रकृति चन्द्रसिंह रानी स्नेह प्रतिभा शैल औ यो निर्दोष सरल एवं पवित्र बालक वीरेन्द्र सिंह यो सानो परिवार सुख शान्ति र तृप्तिको प्रेममय एउटा राज्य थियो चन्द्र सिंह सामान्य वेतनभोगी कुनै एक अफिसका कर्मचारी थिए शैल तिनकी साध्वी कमला स्वरूपा गृहिणी थिइन् औ बालक वीरेन्द्र टुहुरो भाइ स्नेहमयी शैलले स्वामी गृहमा पदार्पण गरेको दिनदेखि अनाथ वीरेन्द्रलाई मातृ रूपमा पालन पोषण गर्न थालिन् हदभाग्य वीरेन्द्र भाउजूको त्यो आदर यत्न र प्रेमले धन्य भयो माताको अभाव अनुभव गर्ने अवसर त्यसले कहिले पाएन ना। कार्यकुशलता नारीको दक्षता सुव्यवस्था र अपरिमित यत्नले चन्द्रसिंहको उजाड परिवार सुशृङ्खल भई उठ्यो लक्ष्मीको आगमनले चारैपट्टि सुख र शान्तिको प्रादुर्भाव भयो दाजुको रक्षा र भाउजूको गम्भीर प्रेमको बिचमा वीरेन्द्रले आनन्दमय निर्भावनामय बाल्यकालदेखि मधुर स्वप्नमय यो यौवन कालमा पदार्पण गर्यो विलक्षण प्रतिभाशाली थियो यो बालक वीरेन्द्र स्कुलमा त्यसको उन्नति तथा तीक्षण बुद्धिले सबै चके थिए अल्प समयमा नै त्यो स्कुलको उच्च श्रेणीमा पुग्यो यसै यसैबिचमा यो सुख दिनमा एउटा अतिथिको आगमन भयो सुख र शान्तिका बिचमा जन्मिएकी कन्याको नाम शैलले अन्नपूर्ण राखिन् यही समयमा वीरेन्द्र प्रवेशिका परीक्षा ससम्मान उत्तीर्ण भयो शैलको हर्षको सीमा रहेन अब छिट्टै देवरले ठुलो नोकरी पाए भने श्री सत्यनारायणको पूजा गर्छु भन्ने प्रतिज्ञा गरिन् वीरेन्द्रले साँच्चै नै एउटा नोकरी पनि पायो औ शैलले परम उत्साहसँग श्री सत्यनारायण व्रत कथा सम्पन्न गरिन् शैल यति मात्र सन्तुष्ट रहेनन् मानवी आकाङ्क्षा असीम हुन्छ वीरेन्द्रलाई भाउजूको एकान्त अनुभव एवं अनुरोध रक्षार्थ विवाह गर्ने सम्मति दिनु पर्यो सुशिक्षित पात्रका निमित्त पनि गृहिणी रूपपति कन्या पनि पाइन् शैले आनन्द र तृप्तिको दीर्घ निश्वास तानिन् अर्को साल शैलीले एउटा पुत्र प्रसव गरिन् प्रेममय आनन्दमय नारीको कार्यपूर्ण भयो एउटा उजाड संसारलाई प्रेम प्रीति र पवित्रताले सिञ्चन गरी सुचारो बनाई पतिको काखमा शिर राखेर रा, तिनले सतिलोक यात्रा गरिन् छ महिनापछि चन्द्रसिंह पनि प्रलोकवासी भए पद्मा धनी कन्या पद्मा असामान्य रूपवती पद्मा विदुषी साथैमा त्यसलाई धनजन यौवनको अत्याधिक घमण्ड पनि थियो वास्तवमा त्यसको हृदय स्वच्छ थियो दयाको अङ्कुर पनि त्यहाँ अवश्य थियो तर मतको अघि भएले यी सबै कोमल भावनाको हातमा प्रकाश गर्ने विकसित हुने अवसर पाएका थिएनन् पिता समान जेठाज्यूको आदर औ मातृ रूपा जेठानीको गम्भीर प्रेमले पनि त्यसको त्यो स्वभाव दूर भएन दुर्गुणबाट असल कुरो कहिले उत्पन्न हुँदैन प्रेमले प्रेम, प्रेम बढाउँछ तर घृणाले घृणाको वृद्धि गराउँछ गर्वबाट ईर्ष्या पैदा भयो औ यो ईर्ष्याका पात्र हुन गए अनाथ बालक बालिका मणि औ अन्नपूर्ण वीरेन्द्र सिंह शान्तिप्रिय मानिस थिए तिनको हृदय सरल स्वच्छ ममतापूर्ण थियो दाम्पत्य जीवनको विषयमा तिनको मत अनौठो थियो ती पाश्चात्य सिद्धान्तका पूर्ण पक्षपाती थिए तिनको विवाह भाउजूको चेष्टा र अनुरोधले भएको थियो अतएव तिनको विवाहित जीवन सुखमय थियो यो कुरा शपथ गरेर भन्न सकिँदैन पद्माको वर्ग र विलास प्रियता तिनलाई असहनीय बोध हुन्थ्यो तर नितान्त शान्त प्रकृतिका मानिस उसले स्त्रीका कार्यमा हस्तक्षेप कहिल्यै गर्दैनथ्यो भगवती भागेका एकनिष्ठ साधक तिनको अधिकांश समय पुस्तक अवलोकनमै व्यतीत हुन्थ्यो यस प्रकार स्वामी प्रेम तथा सहानुभूति वञ्चित पद्माको कोप पर्न गयो दुईजना निर्दोष प्राणीमाथि मत र क्रोधले चुर भएकी नारीले अति जगन्य कार्य पनि गर्छे मणि र अन्नपूर्णालाई आफ्नो कान्छे आमाका निम्ति नाना निर्यातन सहन पर्यो अन्त्यमा अत्याचारको मात्रा अधिक भयो बिस्तारै बिस्तारै कुराहरू वीरेन्द्रका कानमा पनि परे तर शान्तिप्रिय वीरेन्द्रले व्यर्थमा विवाद गरेर स्त्रीको कोपानलाई उत्तेजित गराउन मूर्खता ठानेर र गृह कार्यमा पुरुषभन्दा स्त्रीहरू निपुण हुन्छन् यो स्थिर गरेर मौन आलम्बन गरे शीघ्र नै पुस्तक पाठमा मग्न भएर यो कुरा प्राय भुलि गए सहिष्णुताको पनि एउटा सीमा हुन्छ अन्नपूर्णाले अन्त्यमा कान्छे आमाद्वारा यस प्रकार लाञ्छित अपमानित तथा निपीडित भएर टुहुरो भाइलाई लिई शरीरमा भएका एक दुईवटा गहनाहरूमाथि सम्बल गरी पितृगृह परित्याग गरी वीरेन्द्रले व्यर्थमा सम्झाउने र सन्धि गराउने चेष्टा गरे तर कुनै दलले पनि तिनको वचन कर्णपात गरेनन् अन्नपूर्णाले यसरी सम्भ्रान्त गृह त्याग गर्दा पद्माको हृदयमा कठोरता यथेष्ट भयो तर मन्दमत्त थिए कर्तव्य कर्तव्यको केही ज्ञान थिएन यसले अन्नपूर्णलाई सम्झाउने प्रयत्न गरिन असहाय बालिका पितृगृह छोडेर कहाँ जाली के गर्ली केही विचार पनि गरिन अन्नपूर्ण साक्षात् अन्नपूर्ण प्रेम दया ध्रर्य सबै गुणले युक्त थिए महाप्राण पिता चन्द्रसिंह औ माता स्नेहमय शैलबाट राम्रा राम्रा, राम्रा गुणहरू प्राप्त गरेकी थिए असामान्य ध्रव र सहिष्णुतासँग यस्तै कान्छी आमाको अत्याचार उत्पीडन सहन गरी गोरीले जस्तो काम गरी कति दिन अनाहार बिताई तर कहिले मुखबाट नराम्रो वचन निकालिन कान्छी आमाको आज्ञा उल्लङ्घन गरिन एक दिन त त्यसको ध्राइएको सीमा टुट्यो चार वर्षको निर्दोष भाइप्रति कान्छी आमाको जगन्य व्यवहार त्यसले धेरै दिन सहन गरी तर अब उपरान्त सहन गर्ने शक्ति त्यसको हृदयमा रहेन अत्याधिक भएले भिरुले पनि वीर बनाउँछ एक दिन टुहरा भाइलाई अघि लगाएर अन्नपूर्णाले पितृगृह परित्याग गरे एउटा दूर सम्पर्कीय फुपूको घरमा मणिलाई लिएर अन्नपूर्ण अति दुःख र कष्टसँग तर पराधीन होइन स्वाधीन अवस्थामा दिन बिताउन थाली विधवालाई कति कष्टसँग दुई साँझ खान जोड्थ्यो यी दुईजनाको आगमनले बुढिया सङ्कटमा परिन् अन्त्यमा अन्नपूर्णालाई यो संसारको भार आफ्ना हातमा लिनु पर्यो अति कष्टसँग त्यसले त्यो क्षुद्र संसार चलाउन थाले तर हाय असहाय अशिक्षितता अबलाले कहाँसम्म के गर्न सक्छ आज बिहानदेखि अगेनामा आगो जलेको छैन अन्नपूर्णा स्वयं अनाहार रहेर फुपू भाइलाई केही खुवाए अब भरे के खुवाउने हो यही चिन्तामा मग्न थिए सुधार्थ भाइको त्यो करुण स्वर सुनेर त्यो मलिन मुख हेरेर आत्मासवरण गर्न सकिन दया र करुणाले अभिमानलाई पराजित गरे आज प्राय छ महिना पश्चात कान्छी आमाको गृहमा अन्नपूर्ण गई उपस्थित भई पदमा सूची कार्यमा तन्मय थिए अन्नपूर्ण सामनेमा आएर उभिएकी देखेर पनि नदेखेझै गरी परम एकाग्रतासँग आफ्नो कार्यमा मनोविशेष गरिरहे अन्नपूर्ण कान्छी आमाको यो निर्देश व्यवहारले साह्रै दुखित भए यतिका दिनमा भेट हुँदा पनि कान्छी आमाको यो व्यवहार त्यसको हृदय छोप र ग्लानीले पूर्ण भयो यो पदमा पद्माको स्मृ मुखमण्डल हेर्दा हेर्दै आपत शुष्क पद्मा झैँ परिमलान भइसकेको थियो त्यसका नेत्रद्वयमा एउटा उत्कट वेदनाको तीव्र आभास छातीमा आकाशमा ठुलो व्यथा भयो भने मात्र सायद त्यस प्रकारको त्रस्त व्याकुलता आँखाको दृष्टिमा देखिन्छ कान्छयामा उसको कण्ठले यो शब्द उच्चारण गर्यो बोध हुन्छ अति दूर दुरान्तबाट कसैको चिरपरिचित स्वरलहरी छिनभन्दा पनि छिन्तम बिस्तारै बिस्तारै भाँसिँदै आउँदैछ तर तर त्यो कुरो शेष भएन अन्नपूर्णाको रुद्ध भयो आँखामा साम्ने अध्यारो भयो औ त्यो कोमलाङ्गी बल्ली झैँ अचेत भएर कान्छी आमाको सामने लडी पद्माको हृदय गलिसकेको थियो त्यसलाई धेरै दिनदेखि अनुसोचना एवं पश्चाताप भइरहेको थियो कतिफेर गएर मणि र अन्नपूर्णालाई सम्झाइबुझाइ घरमा ल्याउने सङ्कल्प पनि गरेकी थिए तर पापी घमण्डले बारम्बार बाधा दिन्थ्यो तर आजको दिन मलिन बदना अन्नपूर्णालाई अनेक काल पछाडि देख्दा नारी हृदयको मातृत्व जागृत भयो अन्नपूर्णाको शिर काखमा राखेर रा। त्यसलाई होसमा ल्याउने प्रयत्न गर्न थाले आखिर पद्माको हृदय स्वच्छ निष्कपट थियो अन्नपूर्ण होसमा आएर विस्मय विस्फारित नेत्रले चारैपट्टि हेर्न थाले औ आफूलाई एउटा स्वच्छ सुन्दर कोठामा एउटी सुन्दरीको काखमा पाएर आश्चर्यचकित भए पद्माका नेत्रबाट सविरल अश्रुधारा भइरहेका थिए ग्लानी र अनुशोचनले त्यसको हृदय दग्ध भइरहेको थियो औ त्यहाँ कोमल भावहरूको विकास भयो अन्नपूर्णाले उठ्ने चेष्टा गरी पद्माले बाधा दिएर अतिकरण स्वरमा भने पूर्ण अहिले त साह्रै निर्बल शेष चेस। उठ्ने चेष्टा नगर कान्छी आमाको यो अयाचित स्नेह यो निष्कपट प्रेममय व्यवहारले अन्नपूर्णा ठुलो विस्मयमा परि साथैमा त्यसलाई ठुलो हर्ष पनि भयो कान्छी आमाको मबाट हामीप्रति ईर्ष्या क्रोध सबै दूर भएछ त्योभन्दा ठुलो हर्षको कुरा के हुनसक्छ अन्नपूर्णाका नेत्रमा ज्योति चम्कन थाल्यो कृतज्ञ दृष्टिले कान्छी आमाको हात आफ्नो गालामा राखी उच्च बासित कण्ठले हर्ष र विषादको अश्रु बहाउँदै पद्माले भने पूर्णा म आभागिनी म पापेनी मैले भुल गरेँ क्षमा अन्नपूर्णाले वाक्य शेष हुन दिएन कान्छी आमाको मुख आफ्नो कोमल हातले छोपिदिएर छिन कण्ठमा भनी कान्छी आमा पापेनी म अभागिनी म हो दोष मेरो हो घर छोडेर पूर्णाको वाक्य पनि अपूर्ण रह्यो त्यसै अवसरमा मणि पनि दिदीलाई खोज्दै त्यहाँ आइपुग्यो दिदी दिदी खोइ भन्दै आकुल आकुलपरन बालकभित्र पस्यो पद्माले मणिलाई गाठ आलिङ्गनमा बद्ध गरेर बारम्बार मुख मुखचुम्बन गर्दै गदगद कण्ठमा भने हृदय मणि नयन मणि मणि दिदी यही छ बाहिर आँगनमा बसी क्षेत्रभरमा नित्य पुस्तक पाठ गर्न पनि विस्मृत भएका शान्तिप्रिय पुलकितनु आनन्दासुपूर्ण लोचन वीरेन्द्र त्यो मधुर मिलन त्यो नयन नयनभिराम दृश्य देखेर कृतार्थ भए कथा अन्नपूर्णा कथाकार रूपनारायण सिंह दर्शक तथा श्रोतावृन्दहरू तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो लुलाखुट्टा स्याउ पात लम्कन्छ बुढो पचास हात के हो र यसको सही उत्तर हो बाँस अब लागौँ आजको गाउँ खाने कथातर्फ आजको लागि गाउँ खाने कथा रहेको छ लुगा नफाटो दगोड लाटो के हो प्रश्न एकपटक फेरि लुगाना फाटो धगुड लाटो के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि मैले कमेन्ट वाचन गर्न पाइनँ त्यसको लागि क्षमा माग्दै आजको लागि बिदा दिनुहोस् नमस्कार